क्रमशः बनाउनु पर्नेमा घटाएर हाल त 80-81 पुग्दा त 4.8% मा सीमित गरेको छ। सभामुख महोदय, विगत 5 वर्षको विनियोजन यस्तो स्थिति थियो। म स्वास्थ्य मन्त्री जीको ध्यान आकर्षण गर्न चाहन्छु। 2075-76 सालमा 52.2 स्वास्थ्य मन्त्रालय सम्बन्धी राष्ट्रिय बजेटको पर्सेन्टेज हो यो। 76-77 पुगेपछि 5.8%, 77-78 7.3%, नेकपा एमालेको अध्यक्ष कमरेड केपी शर्मा ओलीजीको नेतृत्वको सरकारमा पुगेपछि त्यस बेला म स्वयं स्वास्थ्य मन्त्री थिएँ, त्यस बेला स्वास्थ्यमा 8.6%ले बजेट वृद्धि गरिएको थियो। सबभन्दा बढी स्वास्थ्य र शिक्षामा म स्वास्थ्य र शिक्षा मन्त्री पनि थिएँ। यसरी स्वास्थ्य र शिक्षामा मुलुककै कुनै पनि मन्त्रालयभन्दा सबैभन्दा बजेट बढी विनियोजित थियो। अब 69 र 80 आइसके, 79 र 80 आइसकेपछि स्वाट्टै घटेर 5.7%, हाल 80-81 आइसकेपछि 4.7, यो हो अहिलेको पिक्चर। त्यसैले सभामुख महोदय, विगत नेकपा एमालेको सरकारले पालिका स्तरमा 500, 1000, 1500 र 1500 का आधारभूत अस्पताल निर्माणका लागि बजेटको सुनिश्चितसहित कार्य प्रारम्भ गरेको थियो। तर 80-81 बजेटले 322 वटा आधारभूत अस्पताल निर्माणका लागि मात्र 8 अर्ब छुट्याइएको देखिन्छ, जबकि विगतमा सम्झौता भएको निरन्तर काम भएका र सम्पन्न भएका अस्पताललाई करिब 10 अर्ब भुक्तानी दिन बाँकी रहेको अवस्थामा छुट्याइएको बजेटबाट काम कसरी सम्पन्न हुन्छ मन्त्रीज्यू? अरू थप पालिकामा आधारभूत अस्पताल अब कसरी बन्छ? त्यसैले सभामुख महोदय, फेरि पनि आम नागरिकलाई स्वास्थ्य बिमामा आबद्ध गर्दै बिमाको सेवा विस्तार गर्ने, आवश्यक प्रोटोकल निर्माण गर्ने, स्वास्थ्य संस्थाको पहिचान गर्ने, राष्ट्रिय परिचय पत्र र नागरिक एप्समा बिमा सेवासँग सम्बद्ध गर्ने, औषधि खरिदमा एकताबद्ध प्रणाली लागू गर्ने, सामाजिक र स्वास्थ्य सुरक्षा कार्यक्रम र स्वास्थ्य बिमाका बिचमा समन्वय गर्ने लगायतका उपाय अवलम्बन गरी बिमा सेवाको संरचनागत तथा नीतिगत सुधार गर्नुपर्ने विषयमा बजेट तथा नीति कार्यक्रमले कुनै पनि स्पष्ट निर्देशन गरेकै देखिँदैन। सभामुख महोदय, सम्मानीय सभामुख महोदय, हाम्रो देश भिरालोतर्फ भिरतर्फ गइरहेको छ, त यो सदनमा र बाहिर नाराबारी बाजी बाहेक म धेरै कुरा सुन्दिनँ। घर्किँदै गएको समय र गहिरिँदै गएको विषयको गम्भीरता यो सदनले आत्मसार नगरेको म पाउँछु। प्राथमिकता के हो त्यसको निर्धारण त परै जाओस्, अब आउने समस्याहरू के हुन् तिनीहरूलाई हामीले छुट्याएको पनि छैनौँ र मतलब नदिएको जस्तो लाग्छ। अहिलेको बजेटले नसमेटेको र सुधार्न नसकेको भनेको एउटा प्रश्न, स्वास्थ्य भन्ने बित्तिकै अस्पताल र डाक्टर मात्रै होइन, निडरताका साथ निर्णय र दिशा लिनुपर्ने बेलामा यो बजेटले बुझाउनै सकेन। रोकथाम वर्सेस उपाय, रोकथाम र उपचार, स्वास्थ्य भनेको इन्भेस्टमेन्ट हो, एक्सपेन्डिचर होइन। यसलाई चालु खर्चकोमा राखेर चालु खर्च घटाउँछु भनेर सोच्ने तरिका गलत हो। हाम्रो प्राथमिकता हुनुपर्ने कस्तो हो सोच्नुहोस् त, यदि आइसियुमा उचित सङ्क्रमण नियन्त्रण नीतिहरू पालना गरिँदैन भने जतिसुकै राम्रो डक्टर होस्, अब्बल डक्टर होस्, विश्व प्रसिद्ध होस्, सर्जरीको आउटकम त त्यही नै हुन्छ। गुलियो तथा ट्रान्सफ्याट भएका खानेकुराहरूको उपभोग घटाउन तथा स्वास्थ्य खानेकुराहरूको मूल्य कम गर्दै सबैको पहुँचमा पुर्याउन खाद्य उद्योगहरूसँग सहकार्य गर्नु महत्त्वपूर्ण थियो। सहरी विकास तथा युवा मन्त्रालयको सहकार्यमा विशेष गरी सहरी जनसङ्ख्यामा शारीरिक क्रियाकलापको वृद्धि, हामीले मधुमेह तथा उच्च रक्तचाप एनसिडी भन्छौँ नि, नन कम्युनिकेबल डिजिज, त्यो घटाउन सक्थ्यौँ, त्यसमा पनि हामीले ध्यान दिएका छैनौँ। अर्थमन्त्रीसँगको सहकार्यमा स्वास्थ्य सेवाको खर्च कसले बेहोर्ने? अहिले हाम्रो नेसनल आउट अफ पकेट एक्सपेन्डिचर 54.2% छ, के त्यो एक्सेप्टेबल छ? इट इज वान अफ द हाइएस्ट इन द वर्ल्ड। हामीले कर कसरी निर्धारण गर्छौँ?
त्यो पनि छलफल भएको छैन स्वास्थ्य सेवाका लागि आवश्यक पर्ने डाक्टर र नर्सहरू अतिरिक्त अन्य जनशक्ति उत्पादन गर्न शिक्षा मन्त्रालयसँग समन्वय हामीले स्वास्थ्यकर्मी भन्ने बित्तिकै डाक्टर मात्रै होइन भनेर कहिले बुझ्छौँ हाम्रो स्वास्थ्य बिमा कार्यक्रममा जम्मा 25% जनता मात्र बिमामा छौँ यो डाक्टरहरूले सुधार्ने कुरा होइन बिमा विशेषज्ञ तथा स्वास्थ्य अर्थविद हेल्थ इकोनोमिस्टहरू चाहिन्छ यो देशमा के हामीसँग त्यस्तो जनशक्ति उत्पादन गर्ने प्रणाली छ त्यस्तै शिक्षा मन्त्रालयसँग काम गरेर पाठ्यक्रममा मनोस्वास्थ्य सम्बन्धी विषयहरू राख्ने र शिक्षकहरूलाई विशेष आवश्यकता भएका डिप्रेसन र एङ्जाइटी भएका विद्यार्थीहरूको पहिचान गर्ने तालिम प्रदान गर्नुपर्थ्यो त्यो क्युबाले जस्तै मेडिकल टुरिज्मलाई अब सुरु गर्ने बेला ढिलो भइसकेको छ यतातिर मन्त्रीजीको ध्यान आकर्षण गराउन चाहन्छु र नेपालमा रोबोट सर्जरी पनि सुरु गर्न अब विलम्ब गर्नु हुँदैन र यसकारण मेडिकल कलेज खोल्न चाहने जतिलाई प्रतिष्ठान स्वास्थ्य विज्ञान प्रतिष्ठान चलाउन चाहने जतिलाई हामीले विधेयक पास गरेर दिनु जरुरी छ स्वास्थ्य उपचारमा रोक्नु शिक्षामा रोक्नु भनेको एक किसिमको यो मानवता विरोधी अपराध हो मान्छेले शिक्षा प्राप्त गर्न नपाउनु मान्छेले उपचार गर्न नपाउनु भनेको मानवता विरोधी अपराध हो र अरू देशमा भए यस्तो मानवता विरोधी अपराध गर्ने अधिकारीहरू विरुद्ध मुद्दा चल्छ र मानव अधिकार आयोगले एकदमै कडा निर्देशन पनि दिन्छ र प्रत्येक प्रदेशमा एउटा अन्तर्राष्ट्रिय स्तरको सरकारी अस्पताल सञ्चालन गर्नु जरुरी छ अब उपरान्त सरकारी नेता र नेता पत्नीको विदेशमा उपचार हुँदैन भनेर मन्त्रीजीले भन्नु जरुरी छ 77 जिल्लाका सरकारी अस्पताललाई उपकरण र जनशक्ति सहित सुविधा सम्पन्न सफा सुग्घर राख्ने प्रतिबद्धता जरुरी छ हामी अस्पतालमा जान्छौँ जिल्ला जिल्लाको माकुराको जालो सेनिटेसन छैन वासरुम एकदमै गनाउने बिरामी बस्ने बेड फोहोर